19 नम्बरमा लेखिएको छ, प्रतिवादीलाई थुनामा राख्ने गरी भएको तहाँको अदालतको आदेश बदर भएको हुँदा उच्च अदालत पाटनले त थुनामुक्त गर्न आदेश दियो क्रिकेटर सन्दीप लामिछानेलाई। यज्ञमणिजी के भन्नुहुन्छ? यो कानुनको असल व्याख्या गरौँ। माइती नेपाललाई जवाफ के भयो? यसले माइती नेपाललाई जवाफ भन्दा पनि अब यत्रो क्षति भयो, अब यो क्षतिपूर्ति कसरी हुन्छ भन्नुहोस्? है त्यो क्षतिपूर्तिको दोस्रो कुरा भिक्टिमोलोजीको प्रिन्सिपल हामी कहाँ पछिल्लो चरणमा कानुन आए पनि त्यसलाई व्यावहारिक रूपमा प्रयोग कम भइराखेको छ। किशोरीलाई नै फेरि मुद्दा हाल्ने कन्डिसन कानुनमा छ कि छैन? कानुनमा किशोरीलाई मुद्दा हाल्न सकिने अवस्था एउटा होला, तर जाहेरी दिएकै आधारमा कोही पनि व्यक्तिलाई सजाय गर्ने मुद्दा हालिरहनु पर्ने अवस्था हुँदैन। कसैलाई दुःख दिन मन लाग्यो भने त हाल्न सक्ने भयो नि त। फेरि त्यही त तपाईँले भनेका कुरामा सत्यता छ। यो नेपाल छाड्न नपाउने भनेको के हो? गेम खेल्न पाउँछ कि पाउँदैन? यस्तो छ, यो गेम खेल्न पाउने त हो। पल शाहको मुद्दा र सन्दीप लामिछानेको मुद्दाको फरक के हो? पल शाहका मुद्दामा नाबालिका भन्ने कुरामा निर्विवाद रूपमा स्थापित थियो। निकै नै अन्तर जस्तो देखिएको थियो नि त। ती अन्तर थिए, तर के हो भने जेसुकै भए पनि कानुनको दृष्टिकोणमा पीडित भनिएको एउटा साक्षी मात्रै हो। उसो भए अब सन्दीप लामिछाने धरोटीमा थुनामुक्त हुँदै गर्दा के अब पल शाहलाई पनि तनहुँ जिल्ला अदालत र विशेष गरी उच्च अदालत पोखराले अब धरोटीमा छोड्न सक्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा कारागार मुक्त गर्न आदेश दिएको छ। त्यो आदेशको हामीले जुन पूर्ण पाठ छ, त्यो पूर्ण पाठ हेर्दाखेरि त्यो आदेशमा 24 नम्बर बुँदासम्म उल्लेख गरिएको छ। हाम्रो हातमा पूर्ण पाठ रहेको छ। पूर्ण पाठ त धेरै नै लामो छ दर्शकवृन्द। हामी यो पूर्ण पाठका जिस्ट कुराहरू यहाँ समक्ष आज हामी प्रस्तुत गर्नेछौँ र यिनै कुरालाई आधार मानेर आज हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुराकानी गर्नेछौँ र हामी एउटा अर्को पनि प्रसङ्ग जोड्नेछौँ। नायक पल शाह अहिले पनि कारागारमा छ। उनी धरौटीमा थुनामुक्त हुन सकेनन्, तर क्रिकेटर सन्दीप लामिछाने यति बेला धरौटीमा थुनामुक्त भएका छन्। आखिर यी दुईवटा मुद्दाका बीचको भिन्नता के छ, यो विषय प्रसङ्ग पनि आज उठान गर्नेछौँ र हामी अधिवक्ताज्यूसँग कुराकानी गर्नेछौँ। हामी यो पूर्ण पाठको जस्ताको त्यस्तै केही बुँदाहरू यहाँ समक्ष हामी प्रस्तुत गर्ने जमर्को गर्छौँ। जस्तो 19 नम्बरमा लेखिएको छ, प्रतिवादीलाई थुनामा राख्ने गरी भएको तहाँको अदालतको आदेश बदर भएको हुँदा माथि उल्लेख भए बमोजिमका तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी परिवर्तित 26सँग होटलको एकै कोठामा रातभर सँगै रहेको, परिवर्तित 26 को स्वास्थ्य परीक्षण प्रतिवेदनले देखाएको स्थिति एवं परिवर्तित 26 को बकपत्र समेत भइसकेको अवस्थाको रोहबाट हेर्दा उल्लेखित तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा मुद्दाको फैसला हुँदाका बखत ठहरिए बमोजिम हुने गरी हालको अवस्थामा यी प्रतिवादीसँग कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गर्नु उपयुक्त हुने इजलासको निष्कर्ष छ। यो हामीले पूर्ण पाठको 19 नम्बर बुँदामा हामी उल्लेखित कुराहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ हामीले। अब हामी 20 नम्बरको पनि प्रसङ्ग जोड्छौँ। 20 नम्बरमा उल्लेख गरिएको छ, अब प्रतिवादीसँग धरौटी बापत माग गर्नुपर्ने रकमको हकमा विचार गर्दा कार्यविधि संहिताको दफा 72 मा उल्लेखित आधारहरूलाई प्रस्तुत सन्दर्भमा प्रयोग गर्दा आरोपित कसुरको प्रकृति, प्रतिवादीको आर्थिक अवस्था र हैसियत समेतलाई दृष्टिगत गर्दा धरौटी बापत रु 20 लाख रुपैयाँ निर्धारण गरिएको छ। समाचारमा आइरहेको छ कि क्रिकेटर सन्दीप लामिछाने 20 लाख रुपैयाँ धरौटीमा थुनामुक्त भएका छन्। उच्च अदालत पाटनले यो आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा कारागार चलान गरेको थियो। त 20 लाखको प्रसङ्ग यहाँनिर यो आदेशमा यसरी 20 नम्बर बुँदामा चाहिँ उल्लेख गरिएको छ। यो हामीले प्रसङ्ग जोड्यौँ। अब त्यसपछि अर्को यहाँ हामी प्रसङ्ग जोड्न चाहन्छौँ। यो 21 नम्बरको कमा के लेखिएको छ भने 24 नम्बरसम्म छ, प्रस्तुत मुद्दाको फैसला नभएसम्मको लागि प्रतिवादीलाई देश बाहिर जानबाट रोक लगाइएको छ। प्रतिवादीको नाउँमा जारी भएको राहदानी रोक्का गर्नु
र प्रतिवादीलाई विदेश जानबाट रोक लगाइएको यस आदेशको कार्यान्वयन गर्नु भनी यथाशीघ्र नेपाल सरकार गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा लेखी पठाउनु। यो चाहिँ 21 को कमा हो। खमा भनिएको छ प्रस्तुत मुद्दाको जाहेरीकर्ता परिवर्तित 26 वा निजको परिवारको सदस्यको सम्बन्धमा वा प्रस्तुत विचाराधीन मुद्दाको विषयमा कुनै सामग्री प्रकाशन गर्न वा विद्युतीय वा सार्वजनिक सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कुनै टीका टिप्पणी वा धारणा व्यक्त गर्न प्रतिवादीलाई रोक लगाइएको छ। यसरी अन्य मिडियामा पनि बोल्नको लागि रोक लगाइएको छ। यो कहाँ उल्लेख छ भन्दाखेरि यो फैसलाको 21 नम्बर बुँदाको खमा यो कुराहरू उल्लेख गरिएको छ। गमा भनिएको छ आफू वा आफू सम्बद्ध संस्था वा व्यक्तिहरूबाट जाहेरीकर्ता परिवर्तित 26 वा निजको परिवारसँग भौतिक वा अन्य कुनै प्रकारले सम्पर्क वा भेटघाट गर्ने वा जाहेरीकर्ता परिवर्तित 26 वा निजको परिवारको सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर, त्रास, धम्की वा दबाब दिने, प्रभाव पार्ने र दुधोत्साहन दिने वा सो सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु भनी प्रतिवादीलाई निषेधात्मक आदेश दिएको छ, निषेध गरिएको छ। यी कुराहरूलाई घमा भनिएको छ कुनै काम विशेषका कारण प्रतिवादीले काठमाडौँ उपत्यका छोड्नु पर्दा, यसलाई ध्यान दिएर सुन्नु होला, कुनै काम विशेषका कारण प्रतिवादीले काठमाडौँ उपत्यका छोड्नु पर्दा छोड्नु अघि जिल्ला प्रहरी परिसर काठमाडौँलाई सोको लिखित जानकारी दिनुपर्ने, सो जानकारीमा काठमाडौँ उपत्यका छोड्ने र फर्कने मिति तथा उपत्यका बाहिर रहने स्थान समेत खुलाउनु पर्नेछ। अर्थात् अब क्रिकेटर सन्दीप लामिछानेले काठमाडौँ उपत्यका काठमाडौँ छोड्नु पर्यो भने पनि सन्दीप लामिछानेले यो चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँलाई प्रहरीसँग अनुमति लिएर उनलाई जानकारी गराएर कुन मितिमा म काठमाडौँ छाड्दैछु र कुन मितिमा म प्रवेश गर्छु भनेर सोको जानकारी गराएर मात्रै यसको काठमाडौँ छोड्न चाहिँ सन्दीप लामिछानेले पाउने भए। अब हामी एकैछिन 22 नम्बरमा जान्छौँ। 22 नम्बरमा भनिएको छ प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा धरोटी माग गर्ने गरी भएको यस आदेशको प्रकरण सङ्ख्या 21 मा उल्लेख भएका कुनै वा सबै शर्तहरूलाई प्रतिवादीले उल्लङ्घन गरेमा, सुन्नुहोस् है, निजलाई मुद्दाको पूर्वपक्षको क्रममा धरोट माग गर्ने गरी यस इजलासबाट भएको प्रस्तुत आदेश स्वतः निष्क्रिय भएको मानिनेछ। जुन जुन कार्यहरू नगर्नु भनेर यो आदेशमा भनिएको छ, यदि ती कार्यहरू गरेको ठहर भएमा प्रमाणसहित त्यहाँ प्राप्त भएमा यो आदेश चाहिँ स्वतः निष्क्रिय हुनेछ भनेर 22 नम्बर बुँदामा यो कुरा उल्लेख गरिएको छ। दर्शकवृन्द, अब यो निकै नै लामो छ। यो अब 22 भन्यौँ हामीले, 23 छ, 24 नम्बर बुँदासम्म यसमा छ र 23 नम्बरको एउटा म प्रसङ्ग थोरै जोड्छु। यो पूर्ण पाठमा उल्लेखित कुरा, परिवर्तित 26 हालसम्म मनोसामाजिक परामर्शमा रहेको भनी जाहेरी बालका तर्फबाट विद्वान कानुन व्यवसायीहरूले बहसको क्रममा उल्लेख गर्नुभएको विषयतर्फ यस इजलासको ध्यान आकर्षण भएकोले निजलाई आवश्यक पर्ने मनोसामाजिक परामर्श या अन्य सेवालाई सहज ढङ्गले उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि जिल्ला अदालतले नेपाल सरकार र प्रदेश सरकारको सम्बन्धित निकायलाई लेखी पठाउनु। यो आदेश चाहिँ कसलाई भन्दा उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतलाई यो चाहिँ पठाउनु भनेर आदेश दिएको छ। दर्शकवृन्द, यी त भए सन्दीप लामिछानेको मुद्दाको अहिले जुन उच्च अदालत पाटनले जुन आदेश दिएको छ, 20 लाख धरोटीमा थुनामुक्त गराउनको लागि जुन आदेश दिएको छ, जिल्ला अदालत काठमाडौँले जुन कारागार चलान गरेको थियो, यो आदेश उच्च अदालत पाटनको 24 बुँदाको आदेशमध्येका केही जिस्ट कुराहरू जुन सञ्चार माध्यममा पनि आएका छन्, कति नम्बर बुँदामा उल्लेख छन् र के भाषा प्रयोग गरेका छन् भनेर यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अब हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने। उहाँसँग अब यो विषयमा विशेष कुराकानी गर्नेछौँ र हामी पल शाहको पनि विषय प्रसङ्ग जोड्नेछौँ। अब पल शाहको के हुन्छ, पल शाह धरोटीमा छुट्न नसक्नुको अवस्थाका कारणहरू के देखिएका थिए र अबको प्रक्रिया के हुन्छ र अब सन्दीप लामिछाने कुन प्रक्रियाबाट धरोटी कसरी कहाँ बुझाएर कारागारबाट मुक्त हुन्छन् भनेर हामी मुक्त हुन्छन् भनेर हामी विशेष कुराकानी गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेउपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। उच्च अदालत पाटनले त थुनामुक्त गर्न आदेश दियो क्रिकेटर सन्दीप लामिछानेलाई। यज्ञमणिजी, के भन्नुहुन्छ?
यो कानुनको असल व्याख्या गरौँ, यसमा अरू भन्नुपर्ने केही छैन। विधिको शासनलाई अदालतले स्थापित गर्छ भन्ने, न्यायका मूल्य मान्यतालाई कायम गर्छ भन्ने कुराको चाहिँ तपाईँको यो एउटा उदाहरण बन्यो। तर पनि यज्ञमणिजी, तपाईँ हामी आफै माइती नेपालमा पुगेका हौँ। किशोरीलाई जुन प्रकारले त्यहाँनिर कसैलाई भेट्न नदिकिन राखिएको थियो, तपाईँ हामीलाई पनि भेट्न दिएन। त्यहाँ होस्टाइल हुन्छन् कि यो हुन्छन् कि नाबालिका हुन्, उनलाई चाहिँ हामीले प्रहरीको समन्वयमा राखेका छौँ भन्दै अभिभावकहरू भेट्न जाँदा पनि, उनकै आमा बुबा भेट्न जाँदा पनि प्रहरीको रो ओभरमा मात्रै माइती नेपालले भेट्न दिन्थ्यो। त्यो खालको स्थिति त हामीले सामना गरेका छौँ नि। तपाईँ हामी आफै आज के भन्नुहुन्छ भन्नुहोस् त। त्यही त स्वतन्त्र न्यायपालिका भनेको कार्यपालिकाले यसरी नै कोही व्यक्तिका हक अधिकार कुण्ठित गरौला या कसैलाई दबाव प्रभाव र प्रलोभनमा राख्न सक्छ भनेर चुस्त दुरुस्त न्याय सम्पादनका लागि नै न्यायालयको जन्म भएकाले त्यही कार्यपालिका या अदालतभन्दा बाहिर बोलेका कुराहरूलाई प्रमाणमा नलिने कुरा त्यही हो। त्यसैले अदालतले न्यायको पक्षमा हेर्छ भन्नका लागि त स्वतन्त्र न्यायपालिका भनिएको हो। यसलाई शक्ति पृथकको सिद्धान्त बमोजिम किन फरक राखिएको भन्दा कारण यही हो। अझै तपाईँलाई बुझाउँ, न्यायालयको जन्म भनेको अल्पसङ्ख्यकको हितका लागि हो। बहुसङ्ख्यकले दबाव प्रभाव प्रलोभनमा राख्न सक्छन्, कसैलाई झुटा प्रमाण बनाउन सक्छन् भन्ने आधारमा नै अदालतको जन्म भएकाले ती र त्यस्ता कुराहरूलाई अदालतले मतलब गर्दैन भन्ने कुराको एउटा प्रमाण हो यो। तर पनि त माइती नेपालको जुन किसिमको त्यहाँनिर संरक्षण थियो, त्यो संरक्षण त तपाईँ हामीले प्रष्ट रूपमा देखेका छौँ नि त यज्ञमणिजी। हो, तर माइती नेपालले संरक्षण गरेकी जुन पीडित भनिएकी महिला यो एउटा रेप मुद्दा कि एउटा चाहिँ साक्षी मात्रै हो। यो मुद्दा भनेको राज्य विरुद्धको अपराध हो या होइन भन्ने कुरा मिसिल संलग्न प्रमाणले हेर्ने हो। एउटी पीडित भन्ने व्यक्तिले अदालतमा या प्रहरीमा बोलेकै आधारमा मात्रै कुनै पनि मुद्दामा रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा अपराधी करार गर्दै जान सकिँदैन। किनभने बदलिदो अन्तर्राष्ट्रिय परिवेशमा कतिपय महिलाहरूले विभिन्न उक्साहट दबावका कारणले कोही व्यक्तिलाई चाहिँ आरोप लगाउन सक्छन् भन्ने कुरा अदालतले हेक्का राख्छ के। अब माइती नेपाललाई के जवाफ भयो यसले? सन्दीप लामिछानेलाई धरौटीमा थुना मुक्त गर्ने उच्च अदालत पाटनले आदेश दिएपछि माइती नेपाललाई जवाफ के भयो? यसले माइती नेपाललाई जवाफ भन्दा पनि यसरी कुनै पनि कुरालाई जबरजस्त प्रमाण बनाएकै भरमा या अदालतमा जबरजस्त साबिती गराउँदैमा कुनै पनि मुद्दामा एभिडेन्स आफैमा कायम हुन्छ भन्ने होइन। मालाकार रूपमा चाहिँ मुद्दामा संलग्न कागजातहरूले पुष्टि गर्नुपर्छ अपराधलाई भन्ने कुराको एउटा हेक्का माइती नेपालले राख्नुपर्छ भन्ने जस्तो लाग्छ। तर पनि यज्ञमणिजी, सन्दीप लामिछाने एउटा नेपालको क्रिकेट टिमका कप्तान थिए। देश विदेशमा उनी खेल्थे। टुर्नामेन्ट खेलेपछि उनले डलरमा पेमेन्ट गर्थे। उनले चाहिँ देशको नेपालको चाहिँ नाम पनि क्रिकेटको दुनियाँमा उनले नाम पनि प्रसिद्धि कमाउँदै गएका थिए र नाम पनि चिनाउँदै गएका थिए। सँगसँगै उनको आर्थिक आएका कुरा थिए। तर उनी त डिप्रेसनमा गए। समाचार तपाईँ हामीले सुन्यौँ नि, उनी डिप्रेसनमा गए, चिकित्सकले परामर्श दिए भन्ने पनि त समाचार आए। अब यत्रो क्षति भयो, अब यो क्षतिपूर्ति कसरी हुन्छ भन्नुहोस्? त्यो क्षतिपूर्तिको दोस्रो कुरा भिक्टिमोलोजीको प्रिन्सिपल हामी कहाँ पछिल्लो चरणमा कानुन आए पनि त्यसलाई व्यावहारिक रूपमा प्रयोग कम भइराखेको छ। तर त्योभन्दा हामी अझै अगाडि बढेर के भन्न सक्छौँ भने सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनले गरेको आदेश आउँदा नेपालभरिमा पर्न सक्ने यस्ता मुद्दाहरूलाई पनि इन्डिकेट गर्छ र अरू मान्य न्यायाधीशज्यूहरूले पनि यस्ता प्रकृतिका मुद्दामा कयौँ व्यक्तिहरू अपराधी हुन् भन्ने हिसाबमा थुनामा राखिराखेको अवस्था छ। कतिपय 17 नम्बरमा चढिरहेका छन्, कतिपय मुद्दाका रोमा थुनामा बसेर मुद्दा लडिरहेका छन्। ती मुद्दाहरूमा ती गर्ने मान्य न्यायाधीशहरूलाई पनि यसले एउटा रोडम्याप सिर्जना गर्छ र यसले समग्र नेपालको न्यायपालिकामाथि रेप मुद्दामा जबरजस्त कुनै प्रमाण बनाउने क्रियाको सन्दर्भमा अदालतले एउटा मार्ग प्रशस्त गर्छ भन्ने पो मलाई लाग्छ। अब यज्ञमणिजी, 20 लाख धरौटीमा थुनामुक्त गर्ने आदेश उच्च अदालत पाटनले दियो। अब यसका प्रक्रिया के हुन्छन्? पैसा कहिले बुझाइन्छ, कसरी बुझाइन्छ, कारागारबाट मुक्त कसरी हुन्छन्, यसको प्रक्रियाको बारेमा बताउनु। होइन, जहिले जिल्ला अदालतमा लगेर चाहिँ तपाईँको पैसा जम्मा गरिदियो त्यसकै दिन मान्छे छुट्ने हो। यसको प्रक्रिया सरल छ, हेर्नुहोस् होइन। यो जसले लगेर पनि अदालतमा जिल्ला अदालतमा उच्च अदालतको आदेश बमोजिम रकम दाखिल गरिदिएपछि सन्दीप लामिछाने छुट्नुहुन्छ। सम्भवतः भोलि नै उहाँ छुट्ने सम्भावना छ। तर पत्र त्यहाँ पुग्नुपर्छ होला नि कारागार? पत्र पुगिहाल्छ, हेर्नुहोस्। कसरी पुग्छ? चाहिँ त्यो पत्र चाहिँ लिएर जान्छ त्यहाँको तामेलदारले जान्छ भनेपछि उनी अब शुक्रबार छुट्छ र अदालतको फास्ट ट्र्याक मार्फत पनि पठाइन्छ। त्यसमा केही समस्या छैन। यस्तो छ, यो मुद्दामा लिएका आधारहरू 2-3 वटा छन्, हेर्नुहोस्।
एउटा त यसमा लिएको आधार भनेको जन्म दर्ता भनेको जेठो जन्म दर्ताले कानुनी मान्यता प्राप्त गर्ने स्थापित सर्वोच्च अदालतका यहाँभन्दा अगाडिका नजिर सिद्धान्त। दोस्रो कुरा बसाइ सराईको कागजमा पनि साबालक देखिएको अवस्था। तेस्रो कुरा हस्पिटलमा जन्मिएको पनि तपाईँको जन्म दर्ताले पनि निज साबालक देखिएको अवस्थामा यी किशोरी चाहिँ साबालक हुन् भन्ने कुरा मिसिल संलग्न कागजातबाट पुष्टि भइराखेको। दोस्रो कुरा वारदात भयो भनिएका दिन त्यो होटलमा जाँदाखेरि देखिएकै सिसिटिभी फुटेजले के हो भन्दा सन्दीप लामिछाने गाडी लिएर पार्किङमा जाँदाखेरि ती चाहिँ महिलाले चाहिँ वेटरबाट चाबी लिएर रुममा गएको अवस्था। त्यति मात्रै होइन, एउटा रुममा रहिराखेका अवस्थामा अर्को रुममा सार्दाखेरि पनि तिनै महिलाले तदारुकता देखाएको अवस्था। त्यति मात्रै होइन, राति खानेकुरा या पानी मागेर ल्याउँदाखेरि पनि वेटरहरू आउँदाखेरि उनले कुनै पनि त्यहाँ समस्या नदेखाएको परिस्थिति र होटल छोडेर भोलिपल्ट बाहिर निस्किँदाखेरि पनि ती चाहिँ हाँसी खुसी साथ बाहिर गएको र ऊ सन्दीप लामिछानेकै गाडीमा चढेर चाहिँ ऊ होस्टलसम्म गएको। अरू 15 दिनसम्म पनि निजले कुनै प्रश्न नउठाएको, एकैचोटि 15 दिन पछाडि निजले जाहेरी दर्ता गरेको र निजको चाहिँ शरीर परीक्षण गर्ने डाक्टरले विधि विज्ञान प्रयोगशालाले पनि यो विषयमा चाहिँ कुनै त्यस्तो रेपका सिग्नलहरू नदेखेको, हाइमन रेप्चर मात्रै देखिएको परिस्थितिलाई मध्यनजर गरिकन यतिकै आधारमा व्यक्तिको वैयक्तिक स्वतन्त्रता अपहरण गर्न नसकिने हाम्रो विधिशास्त्रीय दृष्टिकोणलाई आत्मसात गरेर उच्च अदालत पाटनबाट आदेश भएको छ। यसका आदेशका विविध कुराहरू चाहिँ आउँदैछन्। अहिले प्रारम्भिक रूपमा देखिएको कुरा यो। अब किशोरीलाई यो आदेशपछि उच्च अदालत पाटनको थुनामुक्त गर्ने सन्दीप लामिछानेलाई यो आदेश आएपछि किशोरीलाई नै फेरि मुद्दा हाल्ने कन्डिसन कानुनमा छ कि छैन? कानुनमा किशोरीलाई मुद्दा हाल्न सकिने अवस्था एउटा होला, तर जाहेरी दिएकै आधारमा कोही पनि व्यक्तिलाई सजाय गर्ने मुद्दा हालिरहनु पर्ने अवस्था हुँदैन। त्यतातर्फ सन्दीप लामिछाने लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब एउटा कुरा बताइदिनुहोस् त, सन्दीप लामिछानेलाई नेपाल चाहिँ छाड्न नपाइने खालको कुराहरू उल्लेख गरिएको छ, भनिएको छ। यो नेपाल छाड्न नपाउने भनेको के हो? गेम खेल्न पाउँछन् कि पाउँदैन? यस्तो छ, यो गेम खेल्न पाउने त हो, नपाउने कुरा भएन। तर संसारमा कतिपय चाहिँ मुलुकहरूमा के छ भने थुनामा राख्ने अन्तिम अल्टिमेटम प्रयोग गरेर कुनै पनि व्यक्तिलाई घरमै बस्ने या आफ्नो इलाकामा बस्ने या आफ्नो राष्ट्रमा मात्रै बस्ने किसिमका विभिन्न पद्धतिहरू अवलम्बन गरिएको छ। हाम्रै नेपाली एउटा नागरिकलाई जो आर्मी हुनुहुन्थ्यो वा चाहिँ बेलायतमा जाँदाखेरि त्यहाँको कोर्टले बेलायतमै बस्नका लागि पाउने तर मुद्दा फैसला नहुन्जेलसम्मका लागि नेपाल जान नपाउने प्रकृतिको आदेश भएको थियो। त्यो एउटा मानवता विरोधी अपराधको सन्दर्भमा यो माओवादीको जनयुद्ध सन्दर्भको ताका। हाम्रोमा यसको प्रयोग एकदम न्यून रूपमा भएको र हामी कानुन व्यवसायी तथा कानुनका जानकार व्यक्तिहरूले यस्तो व्यवस्था हामीहरूले अवलम्बन गर्नुपर्छ है भन्ने कुरा उठाइराखेका थियौँ। अरू मुलुकी देवानी संहिता र मुलुकी ऐनमा यी व्यवस्था नभए पनि कतिपय यस्ता व्यवस्थाहरू चाहिँ तपाईँको भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न सक्ने विषयहरूमा केही कुराहरू इङ्गित भएका थिए। यस्तो आदेश यो विषयमा उठान भयो भने त्यसले अर्को कोसे ढुङ्गा साबित हुन्छ। किनभने हरेक व्यक्तिलाई जाहेरी हालेकै भरमा पक्राउ गर्ने, थुनामा राख्ने र कयौँ वर्षसम्म जेलमा राख्ने, अन्ततः उसले सफाई पाएर छुट्ने हो भने उसले देशप्रतिको माया, देशप्रतिको विश्वास र न्यायालयप्रतिको आस्था गुमाउन सक्छ। यी आस्थाका धरोहरहरूलाई पनि कायम राख्ने हो भने उसलाई हुने जस्टिस भनेको के हो भन्दा उसका मिनिमम स्वतन्त्रताहरू अपहरण गर्नु हुँदैन। यो अहिलेको अन्तर्राष्ट्रिय अभ्यास पनि हो। यो विश्वव्यापी सिद्धान्त अहिले बदलिदो अवस्थामा छ। त्यसलाई हाम्रो हाइकोर्टले अङ्गीकार गर्यो भने त्यो अझै चाहिँ सहज, चुस्त, दुरुस्त हुन्छ। त्यसले अरू अदालतहरूलाई यस्तै प्रकृतिका मुद्दामा इन्साफ गर्न या आदेश गर्नका लागि प्रोत्साहित गर्छ र अबका दिनमा कयौँ युवाहरूले चाहिँ अनावश्यक रूपमा कुनै मुद्दा पर्दैमा अब म चाहिँ वर्षौँ फैसला नहुन्जेलसम्म बेलमा नछुट्ने अवस्था हुन्छ भन्ने नजिरलाई पनि ब्रेक गर्न सक्छ भन्ने मेरो चाहिँ दृष्टिकोण। है, तपाईँले एउटा साइडको कुरा गर्नुभयो कि अनावश्यक रूपमा जाहेरीकै आधारमा चाहिँ सजाय हुन सक्दैन भन्ने खालको एउटा नजिर पनि यो बस्न सक्छ भनेर तपाईँले भन्दै गर्दा अब यतिका दुःख पाइने, त्यसमा त भोलि कसैले जाहेरी हालिदियो भने जाहेरीकै बलमा दुःख त पाउने भयो नि त, जाहेरीको भरमा हो।
तपाईँले भनेको कुरामा त सत्यता छ। कसैलाई दुःख दिन मन लाग्यो भने त हाल्न सक्ने भयो नि त फेरि। त्यही त तपाईँले भनेका कुरामा सत्यता छ, तर हाम्रो न्यायिक परिपाटी पनि समयानुकूल परिवर्तन हुँदै गएको आभासलाई हामीले पोजिटिभली हेर्नुपर्छ। हिजो पल्साका मुद्दामा बेल नहुँदाखेरि, धरौटी नछोड्दाखेरि आजसम्म थुनामा बसिरहेको परिस्थिति, मुद्दाको मागदाबी एकातर्फ हुँदाखेरि अर्कातर्फ गएर फैसला भएर अहिले हाइकोर्टमा विचाराधीन रहेको अवस्था, जिल्ला अदालत चाहिँ तनहुँले आजका मितिसम्म मुद्दा फैसला नगरिकन राखेको अवस्था जस्तो अवस्था थियो नि, त्यसले गर्दा न्यायालयप्रतिको आस्था र भरोसामा आम नेपाली नागरिकको वितृष्णा सुरु भएको थियो। कम्तीमा त्यसलाई के हदसम्म ब्रेक गरेर चाहिँ राज्य पक्षले कुनै व्यक्तिका नागरिक अधिकारलाई कुण्ठित गरेको रहेछ भने पनि अदालतले त्यसलाई सत्य तथ्य रूपमा हेरेर बेलमा छोड्न सक्छ है। कम्तीमा देशभरिको एउटा टेरिटोरीमा बसेर कोही व्यक्तिले आफ्नो चाहिँ जीवन निर्वाह गर्न सक्छ है। मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म ऊ यो माटोमै बसेर चाहिँ आफ्नो मुद्दा डिफेन्स गर्न पायो भने उसका कतिपय मौलिक अधिकारहरू कुण्ठित हुनबाट रोकिन्छन् है भन्ने प्रकृतिको आदेश हुनु नै आजका लागि हामीलाई चाहिँ पहिलो खुड्किलो सहज छ। तपाईँले भनेको प्रश्न बमोजिमका अवस्थाहरू भोलिका दिनमा अदालत संयन्त्रले यो कुरालाई विचार गर्दै जाओस्, यो चाहिँ अदालतको एउटा मार्गदर्शनको पाटो भयो। तर हिजो हामीसँग केही पनि प्राप्त नभएका नेपाली युवाहरू थुनामा रहिरहेका अवस्था र फैसला हुँदाखेरि पूर्व चाहिँ नठहरिकन बाहिर छुटेर आएको अवस्थामा एक चिम्टी पनि चाहिँ भिक्टोमोलोजीको सिद्धान्त बमोजिम उनीहरूले क्षतिपूर्ति नपाइरहेका परिस्थितिमा आज सन्दीप लामिछानेको रिहाइलाई हामीहरूले गर्व नै मान्नुपर्ने हुन्छ, भलै धरौटी रकम धेरै मोटो अनुमान गरिएको किन नहोस्। अब यो अलिकति तपाईँले पल शाहको प्रसङ्ग जोड्नुभयो। पल शाहको मुद्दा र सन्दीप लामिछानेको मुद्दाको फरक के हो? पल शाहका मुद्दामा नाबालिका भन्ने कुरामा निर्विवाद रूपमा स्थापित थियो, किनभने प्रतिवादी पल शाहले नाबालिका हुन् भन्ने मलाई थाहा थियो र मैले करणी लिनु गरेका थिएन, सहवास गरेको थिइनँ भन्ने चाहिँ बयान थियो। यो सन्दीप लामिछानेको मुद्दामा चाहिँ मैले सहवास गरेको छैन भन्ने तथ्य त मेल खान्थ्यो, तर यसमा चाहिँ के हो भने यी नाबालिका होइन नि साबालक हुनै भन्ने कुरा प्रतिवादीले बयानमा उठाएको थियो र ती कुराहरू मिसिल संलग्न स्थापित हुन्छ। त्यसो भएकाले पल शाहका मुद्दामा नाबालिका स्थापित भएको, सन्दीप लामिछानेका मुद्दामा साबालिका स्थापित भएको एउटा अवस्था थियो। दोस्रो अवस्था चाहिँ के हो भन्दा पल शाहका मुद्दामा नाबालिका भनिएकी महिलाले अदालतमा आएर बयान गर्दाखेरि म माथि पल शाहले करणी लिनुदिनु गरेको होइन छैन, म एबिसी नाम गरेका कोही व्यक्ति को उक्सावट दबाव प्रभाव र प्रलोभनका कारण जाहेरी दिन पुगेँ, त्यसैले यो कुरा झुटा हो भनेर अदालतमा होस्टाइल भएकी थिइन् भने प्रस्तुत मुद्दा सन्दीप लामिछानेको मुद्दामा चाहिँ दिएको जाहेरी मौकामा गरेको कागज भन्दा पनि माथि गएर ती पीडित भनिएकी महिलाले आफू बलात्कृत भएको, आफू माथि करणी पटक पटक गरेको, त्यसको प्रतिकार गरेको भन्ने लगायतका भाषा र शब्दावली प्रयोग गरेका थिइन्। यी दुईटा अवस्था फरक थिए। यस बिचका समान अवस्थाहरू चाहिँ के थिए भने दुईटै मुद्दामा वारदात चस्मदित रूपमा चाहिँ गवाह कोही पनि छैन र यसमा वारदात स्थापित भयो भन्ने कुरा दसी प्रमाण देखिँदैन। यसमा वैज्ञानिक रूपमा चाहिँ तपाईँको करणी भएका सिम्टमहरू देखिँदैनथे र यसमा मालाकार रूपमा कुनै पनि प्रमाणहरू पुष्टि हुँदैनथे। त्यति मात्रै होइन, तात्कालीन समय अर्थात् मौका भनिन्छ, मौकामा कुनै पनि कुरा सत्य हुन्छ भन्ने कुरामा मौकामा चाहिँ संसर्गमा आएका व्यक्तिहरू, उनीहरूको भेटघाटमा आएका व्यक्तिहरूसँगको देखाएको उनीहरूको अवस्था दुईटैमा समान थियो। कुनै पनि त्यहाँ रेपको गुन्जायस भएर मानसिक रूपमा विक्षिप्त भएको अवस्था दुईटै मिसिलमा देखिँदैन थियो। यी मिसिलहरूको समान अवस्था हुन्। अब योगेमणिजी, तपाईँले यति भन्दै गर्दा पल शाहको मुद्दाको हामीले घटनाको वारदातको कुरा गर्ने हो भने जो किशोरी हुन् उनले चाहिँ होस्टाइल भइन् र हुँदै भएको छैन भनेर पल शाहको मुद्दामा जो नाबालिका गायिका जो छिन् उनले केही पनि भएको छैन भनेर भनेको अवस्था। तर सन्दीप लामिछानेकोमा चाहिँ तपाईँले भने जस्तै त्यो बकपत्रमा पछिल्लो चाहिँ झन् अझ घटनाक्रमभन्दा पनि अझ
एक स्टेप माथिबाट आएको बयानको अवस्था भनेपछि त यहाँ त निकै नै अन्तर जस्तो देखिएको थियो नि त। होइन ती अन्तर थिए, तर के हो भने जेसुकै भए पनि कानुनको दृष्टिकोणमा पीडित भनिएको एउटा साक्षी मात्रै हो। न्यायको रोमा जसले जाहेरी दरखास्त दियो या जो पीडित भयो भन्छ ऊ व्यक्ति त्यो मुद्दाको वादी या प्रतिवादी भएन, उसलाई एउटा राज्यको गवाह साक्षीको रूपमा राखिन्छ, किनभने ती मुद्दा राज्य विरुद्धका अपराध हुन्। भलै उनीहरू पीडित भए भने पछि क्षतिपूर्ति प्राप्त गर्ने छुट्टै कानुनी हक होला। त्यसो भएकाले एउटा गवाह एउटा साक्षीले प्रतिवादी उप पोलेका सबै कुरा सत्य र सही हुन्छन् भन्ने अदालतले मान्दैन। हेर्नुहोस्, मिसिल संलग्न अरू प्रमाणहरूले अरू चस्मदित गवाहहरूले पुष्टि नहुन्जेलसम्मका लागि कोही म पीडित हुँ भन्दैमा कोही व्यक्तिले दिएको जाहेरी, कोही व्यक्तिले गरेको कागजका आधारमा मात्रै अदालत रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा अपराध भयो भन्ने अवस्थाको पुष्टि भयो भनेर अदालत अगाडि बढ्न सक्दैन। यो हाम्रो जुरिस्प्रुडेन्स हो, यो हाम्रो विधिशास्त्रीय दृष्टिकोण हो, यो हाम्रो सम्मानित सर्वोच्च अदालतका व्याख्या र नजिर सिद्धान्त हुन्। यो कानुनको व्याख्याको सिद्धान्तमा 10 जना छुटुन् 1 जना निर्दोष नछुटोस् भनेको कारण के हो भने शङ्काको सुविधा प्रतिवादीले पाउने हो। मिसिल संलग्न कागजातले यहाँ रेप भयो भन्ने युक्ति सङ्गत रूपमा पुष्टि भएन भने त्यो मुद्दा मान्छे थुनामा राख्न सकिँदैन। त्यही सिद्धान्त यो मुद्दामा पनि अवलम्बन भएको। उसो भए अब सन्दीप लामिछाने धरोटीमा थुनामुक्त हुँदै गर्दा के अब पल शाहलाई पनि तनहुँ जिल्ला अदालत र विशेष गरी उच्च अदालत पोखराले अब धरोटीमा छोड्न सक्छ? धरौटीको अवस्था समाप्त भइसकेको छ, किनभने दोहोऱ्याएर धरौटीको सन्दर्भमा हामी थुन्सेक बहस गर्दैनौँ। तर मुद्दाको फैसला हुँदा मैले डे 1 देखि भनेको यी दुईटै मुद्दामा के हुन् भने यी मुद्दामा वारदात स्थापित हुने कुनै पनि दर्शी प्रमाण मिसिल संलग्न छैन। हुन्छ योगेन्द्रजी, तपाईँले यो समसामयिक विषयमा आफ्ना धारणाहरू विचारहरू राखिदिनु भयो र दर्शकवृन्द हामीलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। प्रसङ्ग के जोड्न मन लाग्यो भने जनक शिक्षा सामग्री केन्द्रमा जुन करोडौँ रकमको चाहिँ कागजमा जुन खालको भ्रष्टाचार भएको जुन हामीले स्ट्रिङ अपरेसन गरेका थियौँ, यहाँलाई योभन्दा अघिल्लो भिडियो हामीले यहाँहरू समक्ष प्रस्तुत पनि गरेका छौँ। त्यसमा हाम्रो यज्ञमणि सर पनि त्यहाँ हुनुहुन्थ्यो, हाम्रो पत्रकार कुशलभ केसी, हामी आफै पनि थियौँ। यो विषय फेरि अब त्यो चाहिँ कतिपयले कमेन्टमा लेख्नु भएको छ कि यो यत्तिकै आएर हराएर नजाओस्, हेडलाइन नेपालले तपाईँहरूको टिमले फलो गरोस् भनेर भन्नुभएको छ। अवश्य पनि हामी फलोअपमा जानेछौँ यहाँलाई त्यो विषयमा पनि। अब यज्ञमणि सर पनि यहीँ हुनुहुन्छ, त्यो विषयमा पनि हामी फलोअप रिपोर्ट देखाउनेछौँ। आजको यो भिडियोमा चाहिँ हामीले सन्दीप लामिछानेमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यज्ञमणिजी, हामी फलोअप रिपोर्ट र समीक्षागत रूपमा त्यो विषयको पनि अन्तिम उसमासम्म हामी जान्छौँ, किनभने आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हामीले निवेदन दर्ता गराएका छौँ। यो अपडेट पनि यहाँहरूलाई म अन्तिममा गरेँ र त्यसको बोधार्थ पनि हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि हामीले दिएका छौँ र त्यहाँबाट 2 जना सहसचिवहरू चाहिँ फिल्डमा पनि जानुभएको छ, अख्तियारमा पनि गइसकेको छ, जिल्ला प्रशासन कार्यालय भक्तपुरले पनि यसलाई हेरेको छ। यो विषयमा पनि हामी अपडेट गराउनेछौँ। दर्शक पनि अर्को भिडियोहरू हेर्नु होला। मैले अलिकति अपडेट गराएँ यज्ञमणिजी, यहाँले समय दिनुभयो, कुराकानी गरिदिनु, यहाँ धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। त्यो विषयमा हामी अगाडि बढ्छौँ। अवश्य पनि। नमस्कार।